लय गाइज हामी चाहिँ होइन पुरा होइन हिँडिरह हो गाइज होइन हेर्नु सक्नुहुन्छ होइन बाटो कस्तो खराब छ होइन हामी चाहिँ अफ रोड ट्राभलर हो कि गाइज होइन बाटो हामी खराब भए पनि हामी होइन राम्रोसँग चलाउँछौँ गाइज होइन हेर्नुहोस् नेपालको बाटो कति खराब छ होइन दुःखै दुःख लाग्छ कि नेपालको बाटो कति खराब पिच रोड त कहीँ छैन क्या गाइज होइन सब अफ रोड ट्राभल ओप सरी गाइज पिच रोड ओ गाइज पिच रोड आयो नि त गाइज हेर्नुहोस् हाम्रो विकास कति छ कि नेपाल सधैँ विकास भएदैछ हो कि गाइज कसले भन्यो अनविकास भनेर सधैँ विकास भयो हेर्नुहोस् कस्तो पिच रोड छ कति चिलिलिलिलिलि हुन्छ तपाईँ यहाँ चप्पल लगाएर हिँड्नुभयो भने तपाईँ चिप्लिनुहुन्छ त्यही भएर जुत्ता लगाएर हिँड्नुहोस् किनकि नेपाल विकास भइसक्यो ल गाइज ओप्स मिरला को गाइज ह्यान्सम ह्यान्सम गाइज यो गाइज है मिररमा हेर्न सक्नुहुन्छ होइन म छु होइन राम्रो छ होइन हाम्रो देश विकास भइसक्यो होइन जताततै त्यही पिजे पिज रोड होइन हेर्न सक्नुहुन्छ तपाईँ कच्ची बाटो कहीँ छैन है गाइज ओप्स सरी अगेन कच्ची बाटो है गाइज इट्स भेरी अफ रोड ट्राभलर है गाइज हामी चाहिँ मैले अघि नै भने हो कि हामी पिच रोड त नेपालमा सधैँ छैन क्या गाइज सधैँ अफ रोड मात्र हुन्छ क्या गाइज होइन के गर्नु विकास छैन नि त हाम्रो देश गरिब छ होइन लुटपाट छ के गर्नु गाइज विकास गर्ने नै लुटपाट गरेर हिँडेपछि हामी त अब त्यस्तै हो नि गाइज होइन सधैँ कच्ची बाटो हिँड्नुपर्छ धुलो दुवा क्रिम खाँदै हिँड्नुपर्छ गाइज गाह्रो छ नि नेपाली हो नि गाइज सबै कुरा सहनुपर्छ हेर्नुहोस् कस्तो धुलो छ पिचहरूको नाम हो निशान छ नि हेर्नुहोस् धुलो गाइज हामी सधैँ अफ रोड ट्राभलर हो क्या ओप्स अगेन सरी गाइज पिच रोड ओ गाइज देख्नुभयो हाम्रो देश कति विकास छ गाउँ गाउँसम्म पनि हाम्रो पिच छ क्या गाइज हाम्रो नेता राम्रो नेता हाम्रो देश बचाओ देश होइन गाइज के गर्नु राम्रो छ नि हेर्नुहोस् बाटो हेर्नु कस्तो चिल्लो छ होइन हेर्नुहोस् तपाईँले हेर्न सक्नुहुन्छ हेर्नु कहाँ छु ओ मा गॉड टुरु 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 ल हेर्नु गाइज कस्तो पिच रोड छ होइन हाम्रो होइन गाइज ब्रेक नै हाल्नुहोस् होइन गाइज होइन भाइ उँदै तलबाट त ल्याउनु होला